कूटनीतिक नियोग का प्रमुख तथा यहाँ उपस्थित प्रतिनिधिजीहरू, नेपाल सरकार का सचिवहरू, सुरक्षा निकाय का प्रमुख तथा प्रतिनिधिहरू, मानव अधिकार कर्मीहरू, नागरिक समाज का प्रतिनिधिहरू, संचारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 1948 आजकै दिन 75 वर्ष अघि मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी गरेको दिनलाई मानव अधिकारको अन्तर्राष्ट्रिय दिवसको रूपमा हामीले मनाउँदै आएका छौँ। यस उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यस अवसरमा प्रत्येक व्यक्तिको जीवन, मर्यादा, समानता, स्वतन्त्रता र सम्मानका साथ व्यवहार गरिने र मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन गरी मानव अधिकार संस्कृतिको विकास गर्न नेपाल सरकार प्रतिबद्ध रहेको कुरा फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। साथै यस महत्त्वपूर्ण कार्यक्रमका निम्ति राष्ट्रिय मानवाधिकार आयोगप्रति हार्दिक आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय मानवाधिकारको 75 दिवसका लागि डिग्निटी, फ्रिडम एन्ड जस्टिस फर अल, सबैका लागि मर्यादा, स्वतन्त्रता र न्याय भन्ने नारा निश्चित गरेको छ। यसले हामीलाई जलवायु परिवर्तन, दिगो विकास, प्राकृतिक विपदहरू, आर्थिक तथा सामाजिक अधिकारहरूको संरक्षण र प्रवर्धन गर्ने रणनीति विकास गरी कार्यान्वयनमा एकजुट हुने सन्देश दिएको छ। हाम्रो समाजमा जरा गाडेर बसेको जातीय तथा लैङ्गिक विभेदका कारणहरूलाई सम्बोधन गर्न नेपालको संविधानमा 31 मौलिक हकको व्यवस्था बमोजिम कानुन बनाई मानव अधिकारको प्रत्याभूति दिलाउन र नेपालले अनुमोदन गरेका मानव अधिकार सम्बन्धी 41 अन्तर्राष्ट्रिय सन्धि, महासन्धि र प्रतिबद्धताहरू पुरा गर्न वर्तमान सरकार आफ्नो कमिटमेन्ट यहाँ व्यक्त गर्न चाहन्छ। विश्वव्यापी उष्णताको कारण जलवायु परिवर्तनका असरहरू देखिन थालेका छन् र हाम्रा हिमालमा हिउँ पग्लिने क्रम बढ्दो छ। जलवायु परिवर्तनलाई बढावा दिने गतिविधि अन्य राष्ट्रहरूले गर्ने तर त्यसका प्रभावहरूको जोखिम नेपाल जस्ता देशहरूले भोग्नुपर्ने विडम्बना अहिलेको विश्वमा व्याप्त छ। जलवायु परिवर्तनको प्रभावले मानव अधिकारका सबै आयामहरूलाई जोखिममा पारेको छ। जलवायु परिवर्तनका असरहरूसँग जुझ्ने र अनुकूलन एडप्टेसनका लागि वातावरण सृजना गरी मानव अधिकारको रक्षा गर्न पनि नेपाल सरकार निकै नै संवेदनशील रहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन ढिलो भइरहेको छ। विद्यमान कानुनमा सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगका सुझाव तथा सिफारिस र अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम परिमार्जन गरी न्यायको अनुभूति हुने गरी सो कार्यलाई छिटै निष्कर्षमा पुर्याउने पहल सरकारले गरिरहेको छ र यसमा आम राष्ट्रिय सहमति बनाउनको लागि प्रधानमन्त्रीको हैसियतले मैले लगातार पहल गरेको जानकारी पनि म यहाँ गराउन चाहन्छु। यहाँ राष्ट्रिय मानवाधिकारका आयोगका सिफारिसहरूलाई सरकारले आफ्नो एजेन्डा बनाउने कुरामा कहीँ न कहीँ कमी गरेको भन्ने आलोचना पनि गम्भीर रूपले उठाइयो अनि आयोगको ऐन बनाउनेसँग सम्बन्धित कुरालाई तीव्रता दिने कुरा पनि उठाइयो। म लामो व्याख्या नगरिकन म के विश्वास दिलाउनु छु भने यहाँ आयोगका तर्फबाट 50% भन्दा बढी गरिन्छ भनियोस् भन्नुभयो, म 100%को निम्ति नै कोसिस गर्ने विश्वास दिलाउन चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिसहरू नेपाल सरकारले कार्यान्वयनमा प्राथमिकता त दिने भनेको छ तर कार्यान्वयन त्यसअनुसार भइरहेको छैन। आउने दिनमा कार्यान्वयनमा जोड दिनेछ, एक्सनमा जोड दिनेछ, म त्यो विश्वास दिलाउन चाहन्छु। आयोगबाट क्षतिपूर्तिका लागि गरिएका सिफारिस कार्यान्वयन गर्न आगामी वर्षदेखि छुट्टै बजेटको व्यवस्था गरिने विश्वास पनि म यहाँ व्यक्त गर्न चाहन्छु। आरोपित व्यक्तिलाई विभागीय कारवाही गरिएको जानकारी समय समयमा नेपाल सरकारले आयोगलाई प्रेषित गरिरहेको छ।
आगामी दिन में यसलाई थप प्रभावकारी तुल्याउन पहल गरिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। राष्ट्रीय मानवाधिकार आयोगको स्वतन्त्रता र स्वायत्ततालाई अविच्छिन्न राख्न सरकार सदैव प्रतिबद्ध छ। यस सन्दर्भमा यही वर्ष पनि नेपालको राष्ट्रीय मानवाधिकार आयोगको हैसियतको बारेमा अलिकति प्रश्न उठेको थियो र नेपाल सरकारले कुनै पनि हालतमा राष्ट्रीय मानवाधिकारको विद्यमान हैसियतमा या यसको स्थिति पोजिसनमा कमी आउन हुँदैन भनेर म आफैले विभिन्न ठाउँमा गरेको पहल पनि म आज यस अवसरमा जानकारी गराउन चाहन्छु। सरकार आयोगको भवन निर्माण कार्य, संघीय कानून बमोजिम, संघीय संरचना, स्रोत साधन र अन्य सुधारको निम्ति आवश्यक पर्ने बजेट विनियोजन गर्दै आएको छ र आउने दिनमा यसमा थप पहल गरिनेछ। यहाँहरूलाई थाहा छ आउने वर्षको निम्ति नीति कार्यक्रम र बजेटलाई नयाँ सिराबाट नयाँ समीक्षा सहित सम्बोधन गर्ने कुरा मैले गत साल नै गरेको थिएँ र अहिले लगातार सरकार यो कार्यको तयारीमा लागेको जानकारी पनि म गराउन चाहन्छु। संघीय संरचना अनुरूप आयोगको कर्मचारी सेवा शर्त सुविधालाई समावेश गरी राष्ट्रिय मानवाधिकार आयोग ऐन बनाई जारी गर्न सरकारले सैद्धान्तिक सहमति प्रदान गरिसकेको छ। ऐन तर्जुमाको विषय प्राथमिकतामा राखी आगामी संसदको अधिवेशनमा विधेयक पेश गरिनेछ। साथै आयोगलाई आवश्यक पर्ने सहयोगका लागि सरकार सधैँ प्रतिबद्ध रहनेछ, यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु। आयोगले आफ्नो स्थापना कालदेखि नै मानवाधिकार संवर्धन र संरक्षण गर्न महत्त्वपूर्ण कार्य सम्पादन गर्दै आइरहेको छ। मानवाधिकारप्रतिको आफ्नो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दायित्व पुरा गर्नका लागि आयोगले नेपाल सरकारलाई पुर्याएको सहयोगप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजै मैले आयोगको पृष्ठभूमिको बारेमा, हिजो युद्धकाल र त्यसपछि शान्तिकालमा पनि आयोगले गरेका काम कारवाहीको झलक मलाई आज अवलोकन गर्ने अवसर जुट्यो। त्यसले पनि मलाई आयोगप्रति, आयोगका कामप्रति मेरो बुझाइ अझ गहिरो भएको छ र आयोगका समस्याहरू समाधानमा सरकारले पहल अझ बढाउनु पर्ने बोध पनि मलाई भएको जानकारी गराउन चाहन्छु। सरकार दिगो विकास लक्ष्य सन् 2015-30 परिकल्पना गरेको कोही पनि पछाडि नछुटो, नो वान लेफ्ट बिहाइन्ड भन्ने मूल मर्मका साथ गरिबी निवारण, मानव पृथ्वी, शान्ति, साझेदारी र समृद्धिका लागि समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने विषय अन्तर्गतका 17 लक्ष्यहरू पुरा गर्न मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन गर्दै विधिको शासन कायम राख्न, सार्वजनिक तथा निजी क्षेत्र एवं सामाजिक जीवनका सबै पक्षहरूमा मानवाधिकारको संस्कृतिको प्रवर्धन गर्नका लागि 5 मानव अधिकार राष्ट्रिय कार्ययोजना कार्यान्वयनको चरणमा छ। नेपाल पक्ष भएका मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको दायित्व पुरा गर्दै आइरहेको छ भने केही बडापत्रमा आधारित र सन्धिजनित समितिमा पेश हुन बाँकी आवधिक प्रतिवेदनहरूका साथै विश्वव्यापी आवधिक समीक्षा प्रतिवेदन समयमा नै पेश हुने कुरा समेत विश्वास व्यक्त गर्दछु। साथै विभिन्न सन्धिजनित समितिबाट प्राप्त सुझावहरूको कार्यान्वयन गर्न कानुनमा परिमार्जन वा नयाँ कानुन निर्माण गर्नुपर्ने भएमा सोतर्फ पनि यथाशीघ्र पहलकदमी लिइनेछ। अरूको अधिकारका लागि अहोरात र खटिँदै आएका मानव अधिकार रक्षकहरूको सुरक्षा र पहिचानलाई सम्बोधन गर्न आवश्यक पर्ने कार्य पनि अगाडि बढाइनेछ। लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्याय लगायत मानव अधिकारको मूल्य मान्यताका आधारमा दिगो रूपमा मानव अधिकार उपभोग गर्न पाउने वातावरण निर्माण गर्दै सबै प्रकारका जातीय तथा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकमाथि भएको विभेदको अन्त्य, सामाजिक सीमान्तकृत समुदायको अधिकार सुनिश्चितता, हिंसा तथा दण्डहीनताको अन्त्य गर्दै सरकारले कानुनको शासन कायम गरी लोकतान्त्रिक मूल्य मान्यताका आधारमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको दिशामा अगाडि बढ्ने प्रतिबद्धता पनि म यस अवसरमा व्यक्त गर्न चाहन्छु। अन्त्यमा 75 अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका उपलक्ष्यमा मानव अधिकार संरक्षणका लागि अहोरात खटिने सरकारी तथा गैर सरकारी संयन्त्र मानव अधिकारको खबरदारी गर्ने